नमस्कार दर्शकबिन, संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, नेपाल सरकारले रूपान्तरणकारी योजनाको रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क 2076 मेरुदण्डको रूपमा रहेको सूचना महामार्ग निर्माण र विस्तारको कार्य के कति भइरहेको छ भनेर आज हामी यसमा जानकारीमूलक कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ यसको कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण र जिम्मेवार निकाय नेपाल टेलिकमका प्रवक्ता शोभन अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। जस्तो डिजिटल नेपाल फ्रेमवर्क 2076 जुन रूपान्तरणकारी योजनाको रूपमा नेपाल सरकारले ल्याएको थियो र यसको एउटा मेरुदण्डको रूपमा जुन प्रविधिको पहुँचका लागि सूचना महामार्ग रहेको छ, यसको तपाईँहरू एउटा कार्यान्वयन गर्ने महत्त्वपूर्ण निकाय हुनुहुन्छ, यसमा अहिले चाहिँ कामहरू के कति भइरहेको छ? यसमा चाहिँ तिनवटा खण्डमा चाहिँ जस्तो प्रदेश नम्बर 1 मधेस प्रदेश र बागमती प्रदेशको एउटा भयो, त्यसपछि 4 र 5 जुन हाम्रो गण्डकी र लुम्बिनीको अर्को एउटा प्याकेज भयो, र अर्को चाहिँ हाम्रो 6 र 7को पनि अर्को प्याकेज छ। त्यसमा चाहिँ हाम्रो के भने सुरुमा हामीले जिम्मेवारी पाएको चाहिँ प्रदेश नम्बर 1 मधेस प्रदेश र बागमती प्रदेशको काम हो। त्यो चाहिँ धेरै अगाडि नै बढिसकेको छ। अब हामीले टोटल त्यसमा किलोमिटरको हिसाब गर्दाखेरि चाहिँ 2179 किलोमिटरको चाहिँ त्यसमा फाइबर चाहिँ हामीले बिछाउनु पर्ने थियो। त्यसमा चाहिँ हाम्रो 1283 जस्तो किलोमिटर चाहिँ भइ नै सकेको छ यो चैतको अन्त्यसम्म। भनेपछि त्यो हिसाबले लगभग हाम्रो 59-60% चाहिँ त्यसमा चाहिँ फाइबरको हिसाबले चाहिँ त्यसमा काम सम्पन्न भइसकेको छ। अब त्यसमा सँगसँगै उपकरणहरूको पनि छ। उपकरणहरू चाहिँ जडानको कार्य सबै सिद्धिएर हाम्रो टेस्टिङ पनि कम्प्लिट भएर उपकरणहरू चाहिँ अब तयार योग्य छन् भनौँ न, त्यो हिसाब छ। अब 6 र 7को जुन हाम्रो उता जुन सुदूरपश्चिम र उसको छ, त्यसमा चाहिँ हाम्रो भर्खरै अलिक पछि हामीले त्यो जिम्मेवारी पाएको भएर त्यसमा चाहिँ अब त्यसमा प्रोसेस चाहिँ अघि बढाएको छ। अब तर त्यसमा काम हुन अलिक बाँकी नै छ, त्यो काम सुरु भइसकेको अवस्था छैन। त्यसमा सुरुमा हामीले गर्नुपर्ने चाहिँ टेन्डरहरूको प्रोसेस हुन्छ, त्यो टेन्डरको प्रोसेस चाहिँ हामी अगाडि बढाइसकेका छौँ, तर इम्प्लिमेन्टेसनको काम चाहिँ सुरु भइसकेको अवस्था छैन त्यसमा। जस्तो ठ्याक्कै तपाईँहरूले भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूको जिम्मामा परेको अथवा तपाईँहरूको भागमा जुन कार्यान्वयन गर्ने भनेर परेको छ, कति प्रतिशत जति काम चाहिँ अहिले सम्पन्न गर्नुभएको छ? हजुर, अब त्यही अघि मैले भने जस्तै 59 जस्तो प्रतिशत चाहिँ हाम्रो प्रदेश नम्बर 1 मधेस प्रदेश र बागमती प्रदेशको भयो, त्यो चाहिँ इम्प्लिमेन्टेसनकै हिसाबले गर्दाखेरि। अब अर्को हाम्रो जुन 6 र 7को छ, 6 र 7को हेर्दाखेरि पनि अब केही काम अघि नबढाए जस्तो देखिए पनि सम्झौता जुन टेन्डरको प्रक्रिया त्यो पनि एउटा त्यो टोटल कामको चाहिँ एउटा भाग हुने भावेर त्यसमा पनि लगभग हाम्रो 10% जस्तो चाहिँ हाम्रो काम अघि बढिसक्यो भन्दा नि हुन्छ। किनभने टेन्डर गर्ने भने मतलब चाहिँ त्योभन्दा अगाडि चाहिँ हामीले प्लानिङ धेरै त्यो कसरी ऊ गर्ने भन्ने प्लानिङको फेजदेखि लिएर टेन्डर प्रक्रियासम्म हामी अघि बढिसकेका छौँ। टेन्डर भइसकेको छ, खुलिसकेको छ, अब त्यो चाहिँ कुनै उसलाई सम्झौताकर्तालाई चाहिँ अवार्ड हुने क्रममा रहेको छ। त्यो भएपछि अवार्ड हुने बित्तिकै हाम्रो काम चाहिँ सुरु हुन्छ, सामान आए पश्चात चाहिँ। जस्तो यो नीति तथा कार्यक्रममा जुन फ्रेमवर्कमा ल्याइसकेपछि नीति तथा कार्यक्रममा सरकारको महत्त्वपूर्ण साथ यसलाई राखिँदाखेरि 2076 77 आर्थिक वर्षमा चाहिँ यो सक्नुपर्ने भन्ने यसको रहेको थियो, लक्ष्य रहेको थियो, होइन? काम अलिकति यसरी हेर्दाखेरि चाहिँ ढिला भइरहेको छ, किन होला यसमा चाहिँ? अब यसमा चाहिँ समस्या कस्तो पनि भइदियो भने जुन मध्य पहाडी लोकमार्गको बाटोकै अवस्था भनौँ, कति ठाउँमा चाहिँ बाटो पनि नभइसकेको अवस्था पनि थियो सुरुमा, कति ठाउँमा पिच नभइकन गर्न नमिल्ने अवस्था पनि थियो, कति खण्डमा चाहिँ हाम्रो सडक विभागसँग स्वीकृति लिनुपर्छ हामीले राइट अफ वे भन्छौँ, त्यो लिनलाई पनि केही ढिलाइ भएको हो। त्यो बाहेक पनि अब हाम्रो अलिकति यो संसारभरि नै जुन यो कोभिडले अलिकति समस्या त ल्याएकै हो। अब त्यो कोभिडको समस्याबाट चाहिँ सामानको अलिकति प्राप्तिमा पनि समस्या भयो,
प्लस हाम्रो के भयो भने यो यो उसको फ्रेटहरुको जुन अहिले चाहिँ के छ भने संसारभरि नै ट्रान्सपोर्टेसनहरुको फ्रेटहरुको पैसा चाहिँ धेरै बढेर सामानहरु आउन धेरै गाह्रो भइरा अवस्था हामीले फिल गरेका छौं जस्तो नेपालमा धेरै कन्टेनरहरु जुन आउँछन् बाहिरबाट त्यसमा चाहिँ नेपालमा भन्दा अन्त बढी जानी नेपालमा आउनलाई गाह्रो हुने त्यो पनि अवस्था हामीले भोगेका थियौं यो सबै कारणले चाहिँ अलिकति हाम्रो ढिलो भयो तर अहिलेको अब हिसाबले हाम्रो काम चाहिँ राम्रैसँग अघि बढेकै अवस्था छ यसको पहुँच त विस्तार गर्छ नै यसले हैन यो सँगसँगै यो सूचना महामार्ग सम्पन्न भइसकेपछि चाहिँ यसले के कुरामा चाहिँ कस्तो प्रभाव पार्छ अथवा यसले के सहजताहरू ल्याउँछ हजुर यसमा अब यसमा चाहिँ सूचना महामार्गको त एउटा जुन पार्ट भयो त्यो चाहिँ महत्त्वपूर्ण पार्टै भयो हाम्रो डिजिटल नेपालकै जुन अवधारणा छ डिजिटल एक्सिलरेसन भनेर अहिले हामी अघि बढेका छौँ त्यो के त्यो त्यसको लागि चाहिँ हाम्रो ब्याकबोन महत्त्वपूर्ण यो मेरुदण्ड नै यहाँले भनिहाल्नु भयो होइन त्यो बाहेक चाहिँ हाम्रो एक्सेसको टेक्नोलोजी पनि त्योसँगै जोडिन्छ जस्तो भनौँ ब्याकबोन एउटा बन्यो हाम्रो यो अप्टिकल फाइबरको नेटवर्क उपकरणसहित त्यसपछि एक्सेस गर्ने टेक्नोलोजीहरू जुन 4G LTE भनौँ हाम्रो FTTH भनौँ त्यो सबैले चाहिँ हाम्रो जुन एक्सेस जुन डिजिटल इन्फर्मेसनमा एक्सेस हुन्छ इन्फर्मेसनको कारणले नै अलिकति अहिले भनिन्छ भने इन्फर्मेसन इज पावर भनिन्छ त्यो हिसाबले हाम्रो भनौँ जनता उसको सबैको लागि चाहिँ यसलाई अलिकति एम्पावर गर्नलाई यो बढी इफेक्टिभ हुन्छ प्लस हामीले लोकल कन्टेन्टको पनि त्यसमा पनि अब अझ भनौँ म एक्सेस टेक्नोलोजीमा जुन 4G LTE हामी भन्छौँ त्यसको पनि एउटा इको सिस्टम छ इको सिस्टममा चाहिँ एउटा पार्ट चाहिँ भयो टेक्नोलोजी अथवा नेटवर्कको जुन चाहिँ हाम्रो लगभग 95% त्यो हाम्रो सुरुको अनुसारले हाम्रो कम्प्लिट भइसकेको छ अब त्यो बाहेक त्यसमा चाहिने अरू त्यो इको सिस्टमको चाहिँ मेच्योर हुनलाई अरू चाहिने त्यो कम्पोनेन्टहरू चाहिँ के हुन्छ भने डिभाइसहरू हुन्छ डिभाइसहरू पनि हाम्रो धेरै अहिले उपलब्धता राम्रै भइसकेको छ त्यो बाहेक कन्टेन्टको मेन त्यसमा ऊ हुन्छ रोल हुन्छ अब त्यो कन्टेन्ट र सर्भिसेसहरू अब यो कन्टेन्ट र सर्भिसेसहरूलाई पनि हामीले जोडेर हेर्दाखेरि टोटल यो इको सिस्टमले चाहिँ एम्पावर गरिन्छ अब त्यसमा जुन सर्भिसेस कन्टेन्ट भनौँ नेपाल सरकारले पनि धेरै हिसाबले चाहिँ त्यो कन्टेन्टहरू सर्भिसेसहरू चाहिँ उपलब्ध गराउँदै आएको छ जस्तो नागरिक एप हामीले सुरु गरेका छ नेपाल सरकारले होइन त्यो बाहेक जुन स्थानीय तहहरूमा पनि जुन त्यहाँबाट हुने कार्यहरूको लागि चाहिँ एपहरू जुन वेबसाइटहरू जुन सुरु गरिया छ त्यो सबै कारणले चाहिँ एउटा त सहजता भयो उसमा आफ्नो लाइफमा एभ्रिडे लाइफमा सहजता भयो त्यो बाहेक चाहिँ इम्पावर हुने भयो अब त्यो एक्सेससँग चाहिँ कतिसम्म हुनसक्छ भने जस्तो एउटा कुनै किसान अब हाम्रो आइसिटी फर डेभलपमेन्ट पनि भनिन्छ अवधारणा छ धेरै अगाडिदेखिको त्यसमा चाहिँ के भनिन्छ भने एउटा कुनै किसानले आफ्नो प्रडक्ट बेच्नलाई खेती गरेको प्रडक्ट बेच्नलाई एउटा मार्केट पनि पाउने अवस्था हुन्छ त्योसम्म हुन्छ भनेपछि यसले त अब भनौँ धेरै हदसम्म चाहिँ हामीलाई एम्पावर गर्छ र इकोनोमिक डेभलपमेन्ट समेत यसले धेरै मद्दत पुऱ्याउँछ जस्तो हामी त अब ल्यान्डलक कन्ट्री रहेको छ हाम्रो होइन भूपरिवेष्टित देश रहेको छ यस्तोमा हामी विश्व बजारमा प्रवेश गर्ने भनेको पछिल्लो समय सबै कन्ट्रीहरूलाई नै यो सूचना प्रविधि नै रहेको छ होइन यसमा त अझै हाम्रो लागि हाम्रो जस्तो कन्ट्रीको लागि त यसको महत्त्व झनै बढेर जान्छ होइन जस्तो यसले आर्थिक सामाजिक रूपान्तरणसँगै सांस्कृतिक रूपान्तरणमा पनि त यसको भूमिका रहन्छ हजुर अब सांस्कृतिक रूपान्तरणमा पनि जुन त्यो लोकल कन्टेन्टहरूको अघि मैले कुरा गरेँ लोकल कन्टेन्टहरू चाहिँ हामीले बढीभन्दा बढी लोकल कन्टेन्टहरू हामीले त्यो जेनेरेट गर्न सक्यौँ भने त्यसमा अलिकति सामाजिक रूपान्तरण पनि सम्भव छ अहिले हामी के छ भने धेरै जसो चाहिँ हामी भर परिरहेछौँ विदेशी कन्टेन्टमा धेरै जसो हामीले युज गर्ने कन्टेन्टहरू सर्भिसहरू विदेशी भएको भएर अब त्यसमा पनि अलिअलि कार्यहरू भइरहेछन् त्यो जुन अघि मैले फेरि भने इको सिस्टमको कुरा त्यो इको सिस्टम मेच्योर भएपछि अनि यो सबै रूपान्तरण जुन आर्थिक रूपमा सामाजिक रूपमा र सांस्कृतिक रूपमा चाहिँ रूपान्तरणलाई यसले धेरै मद्दत चाहिँ पुऱ्याउँछ यहाँले भन्नुभयो ठिकै हो यस्तो महत्त्वपूर्ण रहेको छ यो पछिल्लो समय संसार नै अहिले सूचना प्रविधिमा अडिरहेको छ अथवा विकासमा चाहिँ विकास र समृद्धि हासिल गरिरहेको अवस्था छ होइन अब हामीकोमा चाहिँ यो कहिले सक्नुहुन्छ यो योजना चाहिँ तपाईँहरू हजुर अब यसमा मैले टोटालिटीमै कुरा गर्छु जस्तो 4G एक्सेस टेक्नोलोजीदेखि लिएर जुन ब्याकबोनको टेक्नोलोजी जुन सूचना महामार्ग छ अब सूचना महामार्गको हकमा अहिले जुन प्रदेश नम्बर 1 मधेस प्रदेश र बागमती प्रदेशको हकमा चाहिँ
अहिले हाम्रो एक्सपेक्टेड कम्प्लिसन डेट चाहिँ त्यसमा पनि हामीले तिनवटा विभाजन गरेका छौँ प्याकेज वान टू थ्री भनेर. प्याकेज वानको चाहिँ यो हाम्रो असारको अन्त्यसम्ममा हाम्रो कम्प्लिट गर्ने त्यसमा ऊ छ लक्ष्य छ. र मध्य प्रदेश र बागमती प्रदेशको हकमा चाहिँ त्यो असोजको अन्त्यसम्ममा चाहिँ त्यो कम्प्लिट हुन्छ. अब हाम्रो 4G को हकमा चाहिँ जस्तो 453 जुन हाम्रो स्थानीय तह छ त्योमध्ये 732 स्थानीय तहमा हाम्रो पहुँच पुगिसकेको छ. अब त्यो हिसाबले हाम्रो यसको पनि लगभग भनौँ यो टोटालिटीमा हाम्रो 95% जस्तो चाहिँ टोटल काम सिद्धिसकेको छ. अब त्यो बाहेक पनि हामीले अहिले के गरिरहेछौँ भने जुन हाम्रो इनिसियल सुरुको प्लान गरेका थियौँ सुरुको प्लान गर्दा हाम्रो जुन कभरेजको हिसाब थियो त्योबाट कहीँ हामी चुकेका छौँ भने कहीँ हाम्रो कभरेज नपुगिया छ भने त्यस्तो स्थानहरू पनि हामीले आइडेन्टिफाई गरेर त्यस्तो स्थानहरूमा नि काम अघि बढाएको छौँ. भनेपछि यो लगभग यो आर्थिक वर्षको अन्त्यसम्म चाहिँ हामीले त्यो 4G को काम पनि सिद्धाउने हामीले लक्ष्य पुरा गर्ने लक्ष्यमा राखेका छौँ. त्यो हिसाबले चाहिँ लगभग भनौँ यही वर्षको यही आर्थिक वर्षको अन्त्यसम्म चाहिँ लगभग हाम्रो प्रदेश नम्बर 1, 2, 3 र यो 4G को काम चाहिँ हाम्रो सम्पन्न हुन्छ. अब डिजिटल समावेशिताको मुद्दालाई पनि सरकारले एकदमै महत्त्वको साथ लिएको छ होइन. जब यो सूचना प्रविधिमा आधारित हाम्रो अर्थतन्त्रको कुराहरू आउँछ, प्रविधि मैत्री नेपाल निर्माणको कुरा आउँछ, डिजिटल समावेशिताको कुरा पनि आउँछ. दूरदराज र एउटा ग्रामीण भेग र सहरको बिचमा रहेको जुन एउटा खाडल छ, सूचना प्रविधिको खाडल छ, यसलाई हटाउन पनि त यो उत्तिकै महत्त्वपूर्ण रहन्छ यो सूचना महामार्ग. सूचना महामार्ग पनि पक्कै त्यो हाम्रो जुन मेरुदण्डको हिसाबले त त्यसले धेरै नै मद्दत पुऱ्याउँछ. त्यो बाहेक पनि एक्सेस टेक्नोलोजीहरूमा पनि हाम्रो आफ्नै पनि जिम्मेवारी छ. हामी एज अ गभर्मेन्ट कम्पनी चाहिँ हामीले जुन हिसाबले जुन 4G को मैले अघि कुरा गरेँ 77 जिल्लामा हाम्रो पहुँच पुगिसकेको छ. तपाईँहरू त झनै यसमा सेवा प्रदायक हुनुहुन्छ होइन, झनै महत्त्व बढेर जान्छ हजुरहरूको त भूमिका पनि त्यत्तिकै रहन्छ. हजुर, त्यही भएर त्यो जिम्मेवारी नै हामीले वहन गरेर जस्तो भनौँ सोलुखुम्बु जस्तो ठाउँमा, मनाङ जस्तो विकट ठाउँहरूमा चाहिँ हामीले जाजरकोट भयो, हाम्रो दार्चुला भयो, यस्ता विभिन्न विकट स्थानमाहरू पनि हामीले हेलिकप्टर मार्फत चाहिँ हाम्रो सामान ढुवानी गरेर त्यहाँ जडान पनि गरेका छौँ. त्यो हामी गरि नै रहेछौँ र त्यो चाहिँ हाम्रो उही सबै ठाउँमा चाहिँ यो समावेशिता होस् हाम्रो सेवाको हिसाबले प्लस एक्सेसको हिसाबले समावेशिता होस् भन्ने हिसाबले नै हामी कार्य अघि बढाएको छौँ. अझ त्यसमा थप यो मेरुदण्ड जुन सूचना महामार्ग बन्छ त्यो बनेपछि अझ त्यसमा थप भन्नु त्यसमा सहयोग चाहिँ पुग्छ पक्कै. हामी 4G र 5G को कुरा गरिरहँदाखेरि डिजिटल लिटरेसीको कुरा पनि बिर्सिनु हुँदैन. हामी सुरुवाती चरणमा रहेका छौँ होइन. सबैभन्दा धेरै उपभोक्ता रहेका छन् तपाईँहरूको चाहिँ, ग्राहक रहेका छन् होइन. करिब 2 करोडभन्दा बढी मोबाइल रहेका छन् भने इन्टरनेटका पनि त्यति नै रहेका छन्. करिब 2 करोड जति चाहिँ उपभोक्ता रहेका छन् तपाईँहरूको होइन. यस्तो अवस्थामा तपाईँहरूले चाहिँ डिजिटल लिटरेसी अथवा जनचेतनामूलक कार्यक्रम कसरी हामीले चाहिँ प्रयोग गर्न सक्छौँ, डिभाइसको प्रयोग कसरी गर्न सक्छौँ भन्ने यी विषयमा कुनै त्यस्तो कार्यक्रमहरू पनि गर्नुभएको छ कि? हजुर, हाम्रो कस्तो छ भने यो अलिकति अवेरनेस भनौँ, यसलाई अवेरनेस बढाउनलाई चाहिँ अहिले एक हिसाबले त धेरै कन्टेन्ट बेस्ड भइसकेको छ यो डिजिटल सर्भिसेसहरू. त्यो भएपछि एक त धेरै सहज भइसक्यो, पहिलाभन्दा धेरै सहज भएर आइसक्यो, सामान्य ग्राहकले पनि चलाउन सक्ने भइ नै सकेको छ. त्यसमा पनि थप हामीले अवेरनेस अर्कै जागरण बढाउनलाई चाहिँ हामीले विभिन्न माध्यमहरूबाट हाम्रो सोसल मिडिया वेबसाइटहरू छन्, सोसल मिडिया मार्फत हाम्रो विभिन्न हामी लिफलेटहरू पनि उ गर्छौँ, प्लस हाम्रो नेपालभरि जुन छरिएर बसेका दूरसञ्चार कार्यालयहरू छन् त्यहाँ पनि ग्राहकहरूले आएर आफ्नो जुन जिज्ञासा राख्नु हुँदाखेरि हामी त्यहाँ त्यो माध्यमबाट नै सपोर्ट गर्छौँ. प्लस हाम्रो कस्टमर केयरको पनि छ, त्यहाँ पनि ग्राहकहरूले विभिन्न जिज्ञासाहरू राखे हामी कस्टमर केयर मार्फत पनि त्यसलाई चाहिँ हामीले क्ल्यारिफाई गर्छौँ. प्लस हाम्रो उसमा पनि जुन सोसल नेटवर्क साइट भनी मैले त्यहाँ पनि ग्राहकहरूले जिज्ञासाहरू राख्नुहुन्छ. त्यसैले यो सबै माध्यमबाट चाहिँ हामीले अवेरनेस चाहिँ बढाउन विभिन्न कार्यक्रमहरू गरि नै रहेछौँ र त्यसलाई कन्टिन्यू पनि हामी दिन्छौँ. यति धेरै तपाईँहरूको उपभोक्ता हुनुहुन्छ
होइन तर सधैँ जसो चाहिँ गुणस्तरमा चाहिँ प्रश्न उठ्ने अथवा जनगुनासो सुन्नमा आइरहन्छ हजुर यसमा के भन्नुहुन्छ हजुर यसमा गुणस्तरमा चाहिँ अब हामी अझ यसलाई गुणस्तर अभिवृद्धि गर्ने हिसाबले विभिन्न कार्यहरू हामीले गरेका छौँ जुन अघि मैले भने विभिन्न ठाउँमा चाहिँ हामीले पहिले आइडेन्टिफाई नभएका ठाउँहरूमा नयाँ थप साइटहरू आइडेन्टिफाई गरेर त्यहाँ काम अघि बढाएका छौँ प्लस कस्तो हुन्छ हुँदो रहेछ भने यो मोबाइलको हकमा चाहिँ अब अलिकति डेभलपिङ हामी जस्तो डेभलपिङ कन्ट्री भएको कारणले चाहिँ अहिले एउटा त्यहाँको इन्भाइरोमेन्टको हिसाबले डिजाइन गरिया हुन्छ एक वर्षमा पाँच तले छ तले घर बनिसक्छ त्यहाँ त्यो बनेपछि के हुन्छ भने जुन त्यो हाम्रो वेब मार्फतै हुने यो कम्युनिकेसन त्यो चाहिँ अब अलिकति त्यसमा हिन्ड्रेन्स एउटा भयो त्यो भएपछि हामी तुरुन्तै फेरि अर्को प्लान गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामी के गर्छौँ भने रेगुलर रूपमा चाहिँ हामी अप्टिमाइजेसन भन्छौँ रेडियो नेटवर्क अप्टिमाइजेसन त्यो गरेर चाहिँ हाम्रो जस्तो भनौँ त्यसमा छ सातवटा टोली नै अहिले हामीले बनाएर राखेका छौँ त्यो टोलीले चाहिँ के गर्छ भने हामी ड्राइभ टेस्ट भन्छौँ ड्राइभ टेस्ट गरेर चाहिँ हाम्रो गुणस्तरको मापन गरेर कहीँ हाम्रो आइडेन्टिफाई भएको छ भने कहीँ समस्या छ भने त्यो समस्यालाई कसरी गर्ने अब कुनै हिसाबले एउटा साइटबाटै त्यसलाई मिलाउन सकिन्छ कि त्यो पनि अघि बढ्छ कुनै केसमा अघि मैले भने जस्तै जस्तो एउटा घरै बिल्डिङै नयाँ बनाएको छ भने चाहिँ त्यस्तो केसमा नयाँ थप हामी साइट पनि बिटिएस पनि हामीले त्यहाँ प्लान गरेर त्यो अनुसारले अब थप अझ गुणस्तरीय बनाउन खोजि नै रहेछौँ अहिले त बजारमा प्रतिस्पर्धा छ हजुर होइन विभिन्न प्राइभेट सेवा प्रदायक कम्पनीहरू आइरहेका छन् नयाँ नयाँ आइरहेका छन् यस्तोमा चाहिँ तपाईँहरूले चाहिँ अब आफ्ना सेवाग्राहीहरूलाई किन हामी नेपाल टेलिकम नै प्रयोग गर्ने हजुर अब नेपाल टेलिकम नै प्रयोग गर्नलाई चाहिँ अब मेरो हिसाबले हामीले यसो कम्पेयर पनि गर्न सक्छौँ ट्यारिफकै हिसाबले प्याकेजको अभाइलेबिलिटी हामी विभिन्न सेगमेन्ट हामी युजर सेगमेन्ट भन्छौँ युजर सेगमेन्ट अनुसार चाहिँ विभिन्न युजर सेगमेन्टको विभिन्न रिक्वायरमेन्ट हुन्छ त्यो सबै रिक्वायरमेन्टलाई आधार बनाएर हामीले सकेसम्म त्यसमा चाहिँ अलिकति भेराइटी ल्याएर प्याकेजहरू चाहिँ हामीले ग्राहकहरूलाई उपलब्ध गराएका छौँ अब त्यो बाहेक पनि हाम्रो चाहिँ अलिकति ट्रान्सपेरेन्सी हामी सुरुदेखि भन्छौँ ट्रान्सपेरेन्सी जे भन्छौँ त्यही नै हो चार्जिङको हकमा र धेरै हिसाबले हाम्रो ट्यारिफमा नि धेरै सुविधा भइसक्यो धेरै नै त्यसमा कमी आइसक्यो युज गर्नलाई धेरै सरलता भइसक्यो र त्यो बाहेक पनि गुणस्तरमा पनि विभिन्न हिसाबले हामीले अझ त्यसलाई सुदृढ बनाउने हिसाबले चाहिँ कामहरू अघि बढाएछौँ त्यो बाहेक हामीले ग्राहक सेवामा पनि नयाँ प्रविधिहरू भित्राएर चाहिँ अब काम अघि बढाएको छौँ त्यो कारणले चाहिँ जुन ग्राहकहरूको मेन अब जुन ग्राहक सेवाको समस्या जुन कस्टमर सपोर्ट भनौँ कस्टमर केयर भनौँ र रिपेयर मेन्टेनेन्स यो सबै पाटोलाई चाहिँ हामीले अलिकति एकीकृत रूपमा चाहिँ नयाँ प्रविधिहरू भित्राउने क्रम हाम्रो कन्टिन्युस छ अहिले पनि हामी नयाँ प्रविधिहरू भित्राइरहेका छौँ नयाँ प्रविधि नयाँ प्रणालीहरू भित्राएर चाहिँ अब समग्र रूपमा युजर एक्सपिरियन्स हामी भन्छौँ युजर एक्सपिरियन्स चाहिँ राम्रो गर्ने हिसाबले हामी अघि बढाएका छौँ त्यो ट्यारिफको कुरादेखि लिएर चाहिँ हाम्रो मर्मत सम्भारसम्म त्यो हिसाबले चाहिँ हाम्रो अघि बढाएको छौँ 4G विस्तार र 5G सुरुवात तपाईँहरूले महत्त्वको साथ राख्नु भएको छ होइन कहिले हुन्छ यसको चाहिँ 4G विस्तार सम्पन्न भनौँ होइन र यसको 5G सुरुवात चाहिँ कहिले गर्नुहुन्छ अब 4G विस्तार चाहिँ हाम्रो अहिलेको त्यो त कन्टिन्युस प्रोसेस पनि हो जुन अघि मैले भने थप नयाँ साइटहरू त हामीले सधैँ नै एड गर्नुपर्छ इन्भाइरोमेन्ट चेन्जेसको कारणले अब तर जुन इनिसियली हामीले प्लान गरेको योजना गरे जुन कार्यक्रम थियो त्यो अनुसार चाहिँ यो आर्थिक वर्षमा चाहिँ सब पूर्ण रूपमा सम्पन्न हुन्छ अब 4G हजुर अब 5G हकमा चाहिँ हामीले ट्रायलको रूपमा अलिकति मैले 4G यहाँनिर जान्न चाहेँ तपाईँसँग चाहिँ जस्तो 3G 4G होइन अलिकति कन्फ्युजन जस्तो पनि छ प्रयोगकर्तामा चाहिँ होइन नचल्ने अथवा त्यो डिभाइस सपोर्ट नगर्ने भन्ने कुराहरू पनि आउन सक्छ यसलाई अलिकति प्रष्ट पारिदिनुहोस् हजुर यसमा चाहिँ अब जुन अघिकै कुरामा जोड्छु म अघि अवेरनेसको कुरा गर्नुभएको थियो यो चिज पनि हामीले अलिकति अवेरनेसको लागि विभिन्न कार्यक्रमहरू चाहिँ अघि बढाएको छौँ जस्तो कस्तो छ भने हाम्रो 4G लागि हाम्रो प्राधिकरण दूरसञ्चार प्राधिकरणबाट हामीलाई एलोकेसन हुन्छ फ्रिक्वेन्सीहरू कुन ब्यान्डमा चलाउने भनेर त्यो चाहिँ हाम्रो 800 MHz र 1800 MHz दुईवटा हामीलाई दिइएको छ अब त्यो दुईवटामा हामीले प्लान गर्दाखेरि चाहिँ कति केसमा कस्तो देखिया छ भने 800 MHz
सेटहरु चाहिँ कति नेपालमा अभाइलेबिलिटी अलि अगाडि चाहिँ धेरै नगण्य रूपमा थियो तर अहिले अलिकति हामीले पनि विभिन्न अब एनटीए लाई पनि हामीले सहयोगको उ गरेका थियौँ एनटीएहरूले पनि सहयोग गर्नुभएको थियो उहाँहरूले पनि र प्लस अवेरनेसको कार्यक्रमहरू गरेर चाहिँ अलिकति हाम्रो मार्केटमा आउने सेटहरूमा पनि यो 800 मेगाहर्जको चाहिँ सेटहरू पनि उपलब्धता अहिले धेरै बढेको छ अब ग्राहकहरूमा पनि अलिकति अवेरनेस त्यो भइनिसकेको छ यो 800 यसो मोबाइल सेट नयाँ किन्दाखेरि चाहिँ यो 800 सपोर्ट गर्छ कि गर्दैन भन्ने हिसाबले ग्राहकहरूले त्यो पनि हेरेर किन्ने गर्नुभएको छ अब त्यो चाहिँ जुन रिचेबिलिटी नभएको जुन यहाँले भन्नुभयो सेवा प्राप्त गर्न नसकेका एउटा मेन कारण चाहिँ यो नै देखिया छ अब त्यसको लागि अहिले चाहिँ धेरै त्यो हदमा त्यो अलिकति उनी सेवाग्राहीले के भन्नुहुन्छ तपाईँ यस विषयमा हजुर अब यस विषयमा चाहिँ त्यही हो अब कसैले मोबाइल सेट खरिद गर्दाखेरि चाहिँ सेवाग्राहीले के गरिदिनु होला भने त्यो मोबाइल सेटले कुन कुन ब्यान्डहरू सपोर्ट गर्छ त्यो चाहिँ बाहिरपट्टि त्यो कभरमै लेखिएको हुन्छ त्यो लेखिएकोमा चाहिँ 800 मेगाहर्ज सपोर्ट गर्ने सेट चाहिँ लिइदिनु भयो भने अहिले जुन 77 जिल्लामा र 732 जुन मैले अघि भने उसमा स्थानीय तहमा पुगेको अब त्यो हिसाबले त्यो ठाउँमा सबै ठाउँमा 4G उपलब्धता छ अब त्यो 800 सपोर्ट गर्ने सेट भयो भने चाहिँ उहाँहरूले त्यो सेवा चाहिँ राम्रोसँग प्राप्त गर्न सक्नुहुन्छ चलाउन सक्नुहुनेछ त्यसै गरी 5G को सुरुवात कहिलेदेखि हुन्छ 5G को चाहिँ हामीले ट्रायलको रूपमा अघि बढायौँ ट्रायलको रूपमा चाहिँ अब पहिला हाम्रो यो जुन 4G को सम्झौता थियो त्यो सम्झौतामै एउटा ट्रायल गर्ने भन्ने चाहिँ एउटा प्रोभिजन त्यसमा थियो त्यो हिसाबले चाहिँ अब हामीले नेपाल दूरसञ्चार प्राधिकरणबाट त्यो फ्रिक्वेन्सी ब्यान्ड कुनमा चलाउने भनेर त्यो हामीले कुरिरहेको थियौँ उहाँबाट प्राप्त भइसक्यो प्राप्त भइसकेर त्यो फ्रिक्वेन्सी ब्यान्डको आधारमा चाहिँ हाम्रो प्लान हुनुपर्ने भएर त्यो प्लान पनि हाम्रो कम्प्लिट भएर चैतको 20 जस्तो चाहिँ हामीले खरिद आदेश दिइसकेका छौँ अब अरू केही समस्या भएन भने उपकरणहरू चाहिँ अबको 2-2.5 महिनाभित्रमा चाहिँ प्राप्त हुन्छ त्यसपछि हाम्रो यो ट्रायलको काम सुरु भइ नै हाल्छ अब हामी सूचना महामार्गकै कुरा गरौँ होइन हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन अब यो सूचना महामार्ग तोकिएको समयभन्दा यसले अझै धेरै लामो समय लिइसकेको छ होइन यसका चुनौती पनि होलान् तपाईँहरूले काम गर्ने क्रममा के छन् त्यस्ता चुनौतीहरू चाहिँ ट्रान्सपोर्टेसनको अलिकति फ्रेटको समस्या पनि थियो कोभिडको कारणले कस्तो हुँदो रहेछ भने हाम्रो अब सामान पाउने हामीले सामान खरिद गर्ने चाहिँ विभिन्न देशहरू भए अब यो कोभिडको नि कस्तो देखियो भने कुनै एउटा देशमा कुनै एउटा सर्टेन टाइममा अर्को देशमा अर्को टाइममा त्यो भएपछि अलिकति डिस्टर्बेन्स बढी चाहिँ कोभिडले पनि भयो त्यो बाहेक अब विभिन्न समस्या हाम्रो अलिकति कोअर्डिनेसनको पनि अलिकति हामीले अझ त्यसलाई सुधार गरेका छौँ कोअर्डिनेसनको पार्ट पनि हाम्रो कति ठाउँमा काम हुन ढिलो हुने कारण चाहिँ उही राइट अफ वे अघि मैले भने राइट अफ वे प्राप्त समयमा नभएर पनि भयो कति केसमा सडकहरू इन्कम्प्लिट भएको अवस्थामा पनि हामीले काम गर्न सकेनौँ त्यो विभिन्न ठाउँमा हामीले तर त्यसलाई चाहिँ अब एनटिएबाट हामीले स्वीकृति लिएर चाहिँ कति केसमा जुन हामीले नर्मली हामी के भन्छौँ भने अन्डरग्राउन्डको एउटा अप्टिकल फाइबर विस्तार गर्छौँ अर्को एडिएसएसबाट नि गर्छौँ अब एनटिएबाट स्वीकृति लिएर हामीले कति खण्डको चाहिँ त्यसलाई चाहिँ परिवर्तन गरेर अन्डरग्राउन्डलाई परिवर्तन गरेर एडिएसएस पनि हामीले गरेर अब त्यो हिसाबले चाहिँ काम अघि बढाएको छौँ चाँडै नै अब यो कम्प्लिट होला अब रह्यो यताको जुन कर्णाली र सुदूरपश्चिमको त्यसको चाहिँ अब सम्झौता चाँडै भएपछि अनि त्यो अनुसार काम अघि बढिहाल्छ कसरी अब अगाडि बढाउनुहुन्छ अथवा योजना के छ अब तपाईँहरूको चाहिँ यसलाई अगाडि लैजाने अब सूचना महामार्ग एउटा त जुन यो नेपाल दूरसञ्चार प्राधिकरणको सपोर्टमा उहाँहरूको फाइनेन्सिङमा हामीले यो गरिरहेछौँ होइन अब त्यो बाहेक हाम्रै पनि पहिलादेखि हामीले जुन विस्तार गरेका पूर्वाधारहरू पनि छँदैछन् त्यो कारणले 4G विस्तार हामीले 77 जिल्लामा पुर्याउन सकेका हो अब यो आएपछि अझ यसमा थप हामीलाई सरलता हुन्छ थप हेल्प हुन्छ र यसलाई चाहिँ अब हामीले सकेसम्म चाँडो टुङ्गाउने उसमै छौँ अब अरू सबै फ्याक्टरहरू चाहिँ ले हामीलाई साथ दियो भने चाँडै नै हामी सम्झौता गरेर यो कर्णाली र सुदूरपश्चिमको हकमा चाहिँ चाँडै नै सम्झौता गर्ने उसमा चाहिँ गएछौँ हस् यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद
दर्शकबिन आजको कार्यक्रममा हामीले डिजिटल नेपाल फ्रेमवर्कको एउटा महत्त्वपूर्ण क्षेत्र डिजिटल आधार स्तम्भ सूचना महामार्गको निर्माण कार्य विस्तार कार्यका बारेमा जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकबिन अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।